सो डाटाबेसमा हामीले सबभन्दा पहिलो कन्सेप्ट भनेको डेटा भनेको के हो भनेर बुझ्नुपर्छ। डेटा डेटा भनेको अब हेर्दै जाने है। डेटा सन्तोषमा गरलाई इन्ट्री गरौँ। डेटा भनेको र फ्याक्ट्स एन्ड फिगर। र फ्याक्ट्स और फिगर। र फ्याक्ट्स और फिगर है। त्यसपछि यो यसको चाहिँ मिनिङ हुँदैन। नो मिनिङ जेनरली नो नो मिनिङ हैन। जेनरली यसको मिनिङ हुँदैन र यसलाई चाहिँ हामी इनपुटको रूपमा लिन्छौँ। टेकन एज एन इनपुट है। टेकन एज इनपुट इनपुटको रूपमा लिन्छ र त्यसपछि व्हेन इट इज प्रोसेस डेटा जब प्रोसेस हुन्छ त्यो चाहिँ के हुन्छ इन्फर्मेसन हुन्छ। इन्फर्मेसन हुन्छ। इन्फर्मेसन भनेको चाहिँ प्रोसेस्ड डेटा हैन। जब हामी डेटालाई प्रोसेस गर्छौँ तब त्यो के बन्छ इन्फर्मेसन बन्छ है। इन्फर्मेसन भनेको मिनिङफुल हुन्छ अलवेज मिनिङफुल। जब हामीले प्रोसेस गर्छौँ त्यो चाहिँ अलवेज के हुन्छ मिनिङफुल हुन्छ। डेटालाई हामी प्रोसेस गरिसकेपछि त्यो इन्फर्मेसन बन्छ। अनि त्यो डेटा प्रोसेस गर्ने जुन हाम्रो चाहिँ सफ्टवेयर हुन्छ हैन, डेटालाई एरेन्ज गर्ने सफ्टवेयर हुन्छ त्यो चाहिँ के हो हाम्रो डिबिएमएस। अथवा डेटालाई हामीले एरेन्ज्ड फर्ममा राख्यौँ भने त्यो चाहिँ डेटाबेस भन्छ। डेटाबेस भनेको कलेक्सन अफ रेकर्ड्स, कलेक्सन अफ डेटा, सिमिलर डेटा, कलेक्सन अफ सिमिलर डेटा, कलेक्सन अफ सिमिलर डेटा हैन, डेटाबेस भनेको। अनि त्यसपछि डेटाबेसलाई हामी जस्तै केबाट कलेक्सन गर्छौँ, सिमिलर डेटाको हामी कलेक्सन गर्छौँ र त्यो कलेक्टेड डेटालाई प्रोसेस गर्नको लागि कुनै एउटा सफ्टवेयरमा राख्छौँ अथवा कुनै टेबलमा राख्छौँ। त्यो चाहिँ के हो भने हाम्रो डिबिएमएस हो। डिबिएमएस भनेको चाहिँ यो चाहिँ सफ्टवेयर हो। सफ्टवेयर that manages database हैन। डाटाबेसलाई जे हामी म्यानेज गर्ने जुन सफ्टवेयर छ त्यो सफ्टवेयर चाहिँ हाम्रो के हो डिबिएमएस हो। जस्तै के हो त फर एक्जाम्पल एमएस एक्सेस, फक्स प्रो हैन, फक्स प्रो त्यसपछि आएर फक्स प्रो पछि एसक्यूएल सर्भर ब्ला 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 है। अब यस्ता धेरैवटा डिबिएमएस सफ्टवेयरहरू छन् जसले चाहिँ डाटाबेस म्यानेज गर्छ है। डिबिएमएस भनेको डाटाबेसलाई जसले म्यानेज गर्छ त्यो त्यसलाई हामी डिबिएमएस भन्छौँ। अब डाटाबेस भनेको सिम्पली हामीले बुझ्दाखेरि टेबललाई हामी एउटा टेबल चाहिँ हाम्रो डेटाबेस हो हैन। डेटाबेस क्यान बी म्यानुअल अर कम्प्युटराइज फर्म अफ डेटाबेस हैन। यदि हामीले त्यो सिमिलर रेकर्डलाई चाहिँ कम्प्युटराइज फर्ममा राख्यौँ कुनै डिबिएमएस प्रयोग गरेर भने द्याट इज डेटाबेस, इलेक्ट्रोनिक डेटाबेस। यदि हाम्रो म्यानुअल फर्ममा छ भनेदेखि त्यो चाहिँ के हो म्यानुअल डेटाबेस। एटेन्डेन्स रजिस्टर हैन, प्रिन्टेड डिक्सनरी यिनीहरू चाहिँ म्यानुअल फ्लाइट सेड्युल हैन, प्रिन्टेड फ्लाइट सेड्युल यिनीहरू चाहिँ म्यानुअल हो भने त्यसैलाई हामीले कम्प्युटराइज गरेर चाहिँ कम्प्युटरमा राख्यौँ भने त्यो के हो इलेक्ट्रोनिक डेटाबेस भयो। अब यसको टर्महरू छ जस्तै
यो एउटा डाटाबेस भयो, सपोज यो डाटाबेस भयो भने सरर हेर्दै जाऊ, यो एउटा डाटाबेस भयो भने हैन, यो एसएन भनौँ, यहाँ यो नेम, यो एड्रेस, यो फोन नम्बर भयो भने अब यहाँ फिल्ड, यहाँ टर्महरू छ। फिल्ड भनेको यो एउटा कोलम हैन, यो म रेड कलरले जति पनि घेरा लाउँछु, यो एउटा कोलम चाहिँ के हो, फिल्ड भयो। त्यस्तै यहाँ कतिवटा फिल्ड छ भन्दा एउटा, दुईटा, तीनटा, चारवटा फिल्ड छ है। कोलमलाई हामी फिल्ड भन्छौँ है। त्यसपछि अर्को छ यो फिल्ड भयो अनि अर्को छ रेकर्ड, जस्तै यो FIELD फिल्ड है। त्यसपछि अर्को छ रेकर्ड। रेकर्ड भनेको चाहिँ जस्तै यो सरी, रेकर्ड भनेको चाहिँ यो एउटा रोलाई हामी रेकर्ड भन्छौँ, यो रेकर्ड हो है। यो चाहिँ के हो, रेकर्ड, RECORD रेकर्ड। अथवा यसलाई हामी सुन्दैछौ कि छैन हौ? छैन, अहिले भर्खर तपाईँ डाइरेक्ट उड्नु भयो त। हो, यहाँ हो, इन्टरनेट कनेक्सन इज अनस्टेबल भनिरहेको छ, अलिक स्लो, हल्का स्लो छ इन्टरनेट यहाँको है। रेकर्ड भनेको बुझ्यौ नि, फिल्ड र रेकर्ड भन्ने बुझ्यौ है। फिल्ड र रेकर्ड है। फिल्ड भनेको कोलम, रेकर्ड भनेको रो है। यो चाहिँ यो यस्तो होरिजेन्टल चाहिँ यो फिल्ड भयो है। त्यसपछि के अरे सरी, भर्टिकल चाहिँ फिल्ड भयो, होरिजेन्टल चाहिँ रेकर्ड भयो, रो भयो, रो अथवा रेकर्ड है, रेकर्ड है। अनि यो फिल्डलाई चाहिँ हामी को भन्छौँ, LUMN, कोलम पनि भन्छौँ। फिल्डलाई हामी कोलम भन्छौँ। अनि त्यसपछि यो बिचको त सेल भइहाल्यो। अब यस्तो यो बिचको यो डेटा इन्ट्री गर्ने प्लेस भनेको चाहिँ यो के हो, सेल, सेल है, सेल भयो। त्यसपछि अर्को अब यो होल चाहिँ के हो, यो होल चाहिँ टेबल और डाटाबेस, डाटा बेस यो भयो। अब डाटाबेसको एडभान्टेज डिसएडभान्टेज एकदमै इम्पोर्टेन्ट छ, यो याद गर्ने, एक्जाममा आउन सक्ने सम्भावना म्याक्सिमम छ है, एडभान्टेज डिसएडभान्टेज। अब त्यसपछि आएर अब मोडलतिर जाउँ, डाटाबेस मोडलमा जाउँ। एडभान्टेज डिसएडभान्टेज तिम्रो आफैले पढिहाल्छ। डाटाबेस, इलेक्ट्रोनिक डाटाबेसको एडभान्टेज के हुन्छ, कम्प्युटराइज डाटाबेस नहुने हो भने के हुन्छ, त्यो डिसएडभान्टेज बुकमा पनि छँदैछ, त्यो सर हेर्ने। अब डाटाबेस मोडलमा हाइरार्किकल मोडल पहिले 1 नम्बरमा है। डाटाबेस मोडलमा हाइरार्किकल मोडल एउटा छ है। हाइरार्किकल मोडल कस्तो हुन्छ भनेदेखि यो हाम्रो चाहिँ कुनै पनि टाइप्सहरू छुट्याउनु पर्यो, कम्प्युटरको टाइप्स छुट्याउनु पर्यो भने माथि कम्प्युटर लेख्छौँ अनि तल कम्प्युटरको टाइप्स गर्छौँ नि, हाइरार्की। त्यो हाइरार्की चाहिँ कम्प्युटरको टाइप हो। जस्तै अब रेकर्ड भन्छौँ हैन, प्रिन्सिपल भनेको चाहिँ बुकमा रेकर्ड, प्रिन्सिपल यो टपमा रह्यो हैन। अब प्रिन्सिपलको के हुन्छ त, अब हाइरार्की के हुन्छ भन्दाखेरि एउटा हुन्छ स्टुडेन्ट हैन, यो हाइरार्की भयो। अर्को हुन्छ म्यानेजमेन्ट हैन, म्यानेजमेन्ट रेकर्ड। त्यसपछि अर्को हुन्छ फ्याकल्टी रेकर्ड, फ्याकल्टी रेकर्ड। यो खुसीलाल अलि जहिले सकिने बेलामा आउँछ क्या। यसलाई म कति मिनट बाँकी छ, यसलाई इन्ट्री नगर्दा पनि हुने हो खासमा यो है। अब त्यसपछि यसरी अब यस स्टुडेन्टको पनि फेरि डिफ्रेन्ट क्याटेगोराइजेसन छ भने यो यहाँबाट यसरी ब्रान्च हुँदै जान्छ। म्यानेजमेन्टमा पनि ब्रान्च हुँदै जान्छ।
यस्तो खालको डेटाभित्र डेटा छ भनेदेखि चाहिँ त्यो के हो हायरार्किकल मोडल भन्छ। हायरार्किकल मोडल भनेको एकदमै ओल्ड फेसन मोडल हो। पुरानो मोडल हो। अहिले यो आउटडेटेड यो अहिले डाटाबेस मोडलमा अहिले यो मोडल पाउँदैन है। तर जानिराख्ने र यो सबैभन्दा इजिएस्ट मोडल हो। यो डिजाइन गर्नको लागि एकदमै इजी मोडल हो र इट हेज वन अर मोर एट्रिब्युट हुन्छ। त्यसपछि अर्को नेटवर्क मोडल है। नेटवर्क मोडलमा चाहिँ यो हायरार्किकल मोडल जस्तै हो तर नेटवर्क मोडलमा चाहिँ के हुन्छ भन्दा अब यहाँ हेर यसैलाई म नेटवर्क मोडल बनाइदिन्छु। अब यहाँनिर जस्तै स्टुडेन्टमा छ यहाँ एक्जाम र पर्सनल भनेको छ होइन। एक्जाम भनेको छ, पर्सनल भनेको छ। अनि म्यानेजमेन्टमा भनेको छ इम्प्लोइ भनेको छ। इम्प्लोइ भनेको छ। त्यसपछि अब यतापट्टि डिपार्टमेन्टमा भनेको छ, अब फ्याकल्टीमा भनेको छ, टिचर भनेको छ, स्टुडेन्ट भनेको छ। टिचर स्टुडेन्ट भनेको छ भने अब यो टिचर इम्प्लोइ यो पर्सनल अब यो फ्याकल्टी एउटा चाहिँ अब्जेक्ट भयो होइन, एउटा एट्रिब्युट भयो। म्यानेजमेन्ट अर्को एट्रिब्युट भयो भने अब हायरार्किकल मोडलमा चाहिँ छुट्टा-छुट्टै तल जान्छ। यसरी चाहिँ ब्रान्च हुँदै हुँदै जान्छ भने नेटवर्क मोडलमा चाहिँ यो जुनसुकैसँग रिलेसन हुनसक्छ। यो टिचर प्लस इम्प्लोइको पनि यहाँ के हुनसक्छ, रिलेसन हुनसक्छ। यो टिचर र इम्प्लोइको पनि रिलेसन यहाँबाट यसरी हुनसक्छ है। यो कलर म हेरिदिन्छु। यो टिचर र इम्प्लोइको है, यो टिचर र इम्प्लोइको पनि यहाँबाट चाहिँ रिलेसन राखिदिन सक्छ, लिङ्क राखिदिन सक्छ यो नेटवर्क मोडलमा चाहिँ है। नेटवर्क मोडलमा, नेटवर्क डाटाबेस मोडलमा चाहिँ अथवा यहाँ इम्प्लोइको र पर्सनलको पनि राखिदिन सक्छ। यो र योको पनि रिलेसन राखिदिन सक्छ भनेको एउटा चाहिँ एट्रिब्युटबाट अर्को एट्रिब्युटको पनि लिङ्क हुनसक्छ है। एट्रिब्युट टु एट्रिब्युट लिङ्क हुनसक्छ। यसमा चाहिँ एट्रिब्युट टु एट्रिब्युट लिङ्क हुँदैन। एउटा एट्रिब्युटको त्यसैको जस्तै स्टुडेन्टको एक्जाम र पर्सनल हुँदै हुँदै जान्छ। अनि एक्जामको फेरि अरू ब्रान्च हुन्छ, पर्सनलको अरू ब्रान्च हुनसक्छ। स्टुडेन्टको रेकर्ड र म्यानेजमेन्टको रेकर्डसँग चाहिँ म्याचिङ हुँदैन यो हायरार्किकल मोडलमा। तर नेटवर्क मोडलमा चाहिँ के हुन्छ, यो स्टुडेन्टको कुनै एट्रिब्युटसँग यता फ्याकल्टीको एट्रिब्युट र स्टुडेन्टको एट्रिब्युट पनि जोइन भइदिन सक्छ। भनेको यसमा डिफ्रेन्ट रिलेसनसिप क्रिएट गर्न सकिन्छ यो नेटवर्क मोडलमा। त्यसपछि आएर अर्को छ रिलेसनल डाटाबेस मोडल। रिलेसनल डाटाबेस मोडलमा सबैभन्दा इम्पोर्टेन्ट भनेको यो इन्टिटी रिलेसनसिप डाटाबेस मोडल हो। डाइरेक्ट यही हेरौँ है। इन्टिटी रिलेसनसिप डाटाबेस मोडलमा चाहिँ सोनिकलाई नो इन्ट्री अब यतिखेर आउनेलाई। अब जम्मा 10 मिनट बाँकी छ। इन्टिटी रिलेसनसिपमा चाहिँ के हुन्छ भने सुरुमा हामीले के बुझ्नु पर्यो, एउटा त्यो इन्टिटी भनेको के हो बुझ्नु पर्यो। इन्टिटीलाई हामी यस्तो यो चाहिँ नि उसमा होइन रेक्टेङ्गल बक्समा चाहिँ इन्टिटी भनेको कुनै थिङ्स अब्जेक्ट है यस्तोमा चाहिँ जनाउँछौँ। TITY इन्टिटी भनेको अब्जेक्ट अथवा थिङ्स होइन। को एउटा स्टुडेन्ट रामबहादुर भनेको इन्टिटी होइन, श्यामबहादुर इन्टिटी अथवा बुक छ भनेदेखि कम्प्युटर बुक इन्टिटी। यस्तो कुनै एउटा अब्जेक्ट अथवा थिङलाई चाहिँ रियल वर्ल्डमा जे पाइन्छ, जे चिज पाइन्छ त्यसलाई चाहिँ हामी अब्जेक्टलाई चाहिँ इन्टिटी भन्छौँ। अनि त्यसपछि एट्रिब्युट भनेको त्यसको प्रपर्टी। एट्रिब्युटलाई चाहिँ हामी यस्तो यो ओभल सिम्बलमा देखाउँछौँ। यो चाहिँ एट्रिब्युट। कनेक्ट भयो है? सुन्दैछौ भने मोमो भन्ने, सुनेको छैन भने चाउमिन भन्ने। मोमो कि चाउमिन सुनेन? सर तपाईको इन्टरनेट कस्तो क्लियर आएन। के गर्ने त अब? इन्टरनेट कनेक्सन इज अनस्टेबल भनिरहेछ भन्न चाहिँ है।
अब यहाँनिर अब यहाँ इन्टिटी भनेको के हो अरे? इन्टिटी भनेको सुन्यौ कि सुनेनौ? इन्टिटी भनेको रियल वर्ल्डमा पाइने जे थिङ्स हुन्छ अथवा अब्जेक्ट हुन्छ त्यसलाई इन्टिटी भन्छौँ हामी है। एट्रिब्युट भनेको त्यसको क्यारेक्टरिस्टिक्स अथवा त्यसको प्रपर्टी। कुरो बुझेन? जस्तै यो स्टुडेन्ट भनौँ भने यो चाहिँ इन्टिटी, यसलाई यस्तो बक्समा राख्छौँ हामी है। त्यसपछि स्टुडेन्टको एट्रिब्युट के हो त? स्टुडेन्टको नेम, यो चाहिँ के हो? एट्रिब्युट भयो। यो चाहिँ एट्रिब्युट नेम है। यो चाहिँ भयो इन्टिटी, यो भयो एट्रिब्युट है। अनि त्यसपछि आएर लिङ्क भनेको यो जुन एउटा इन्टिटी टु अर्को इन्टिटी हैन, लिङ्क राख्ने जुन डायग्राम हुन्छ इन्टिटी रिलेसनसिपमा, त्यो चाहिँ एउटा चाहिँ के हुन्छ? एउटा लाइनले जोड्छ। र रिलेसनसिप भनेको चाहिँ अब स्टुडेन्ट नेम छ, यहाँ स्टुडेन्ट, यो भनेको पनि यो के हो? इन्टिटी भयो। यो इन्टिटी भयो स्टुडेन्ट है। त्यसपछि आएर यहाँनेरि स्टुडेन्टको नेम छ हैन, नेम छ। अब यो नेम र यो नेमलाई जोड्ने चाहिँ के हो भन्दाखेरि है, यहाँनेरि चाहिँ के हुन्छ भन्दा रिलेसनसिप हुन्छ। रिलेसनसिपको सिम्बल चाहिँ यस्तो हुन्छ। अब यो धर्कोले चाहिँ के गर्छ? यो लाइनले चाहिँ रिलेसनसिप देखाउँछ। यो चाहिँ के हो? रिलेसनसिप। सपोज है, एकैछिन है, यहाँनेरि जस्तै यहाँ टिचर बनाऊ है। सपोज यहाँ टिचर, स्टुडेन्टको नेम, टिचरको नेम छ। अब यहाँनेरि रिलेसन, टिचर र स्टुडेन्टको रिलेसन राख्नु पर्यो भनेदेखि के गर्ने? यो चाहिँ रिलेसनसिप, रिलेसन। अनि टिचर र स्टुडेन्टको रिलेसन केले बन्छ भन्दाखेरि टिचिङले। अब यस्तो दुईटा इन्टिटी बिचको रिलेसन जनाउनलाई चाहिँ हामी इन्टिटी रिलेसनसिप, यो ER मोडल पनि भन्छ। इन्टिटी रिलेसनसिप मोडलबाट चाहिँ हामीले डाटाबेस क्रिएट गर्ने गर्छौँ है। अब यस्तोमा यो चाहिँ यहाँ हेर, अब यो दुईटा, यो एउटा टेबल भयो र है, त्यसपछि यो अर्को टेबल भयो। यो दुईटा टेबलको बिचमा एउटा स्टुडेन्ट टेबल छ, एउटा टिचर टेबल छ। दुईटा टेबलको बिचमा चाहिँ यहाँनेरि के भयो? रिलेसनसिप भयो। के को माध्यमबाट रिलेसनसिप? टिचिङको माध्यमबाट। भने जस्तै यो एउटा टेबल र यो अर्को टेबलमा म्याचिङ फिल्डहरूको रिलेसनसिप राख्नु पर्यो भने हामीले कसरी राख्छौँ त? अब यहाँ त जस्ट एउटा स्टुडेन्टको नेम भनेको छ, यहाँ टिचरको नेम भनेको छ। अब यस्तै यो स्टुडेन्टको एट्रिब्युटहरू अरू पनि हुनसक्छ। स्टुडेन्टको रोल नम्बर हुनसक्छ, स्टुडेन्टको सब्जेक्ट हुनसक्छ, स्टुडेन्टको हैन एड्रेस हुनसक्छ, स्टुडेन्टको फोन नम्बर हुनसक्छ। सिमिलरली टिचर मे हेभ हैन, सब्जेक्ट हुनसक्छ, कुन सब्जेक्टको टिचर हो त्यसको, उसको फोन नम्बर, उसको एड्रेस हुनसक्छ हैन। त्यो त मल्टिपल एट्रिब्युट। सिङ्गल वान इन्टिटी हेज मल्टिपल अब्जेक्ट, के अरे सरी, मल्टिपल एट्रिब्युट्स हैन। अब त्यसमा त्यो मल्टिपल एट्रिब्युटमा चाहिँ अब के गर्नु पर्यो भने, जस्तै लिङ्क राख्नु पर्यो भने कस्तो कस्तो लिङ्क राख्छौँ हामीले भन्दा, एउटा 1 to 1, एउटा 1 to many, अर्को मेनी टु मेनी। यसो तीनटा हामीले 3 टाइप्सको रिलेसनसिप राख्छौँ हैन। 3 टाइप्सको रिलेसनसिप राख्छौँ। अब 1 to 1 रिलेसनसिप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, 1 to 1 रिलेसनसिप कस्तो हुन्छ भन्दाखेरि, जस्तै एउटा स्टुडेन्ट छ यहाँ हैन, STUD स्टुडेन्ट छ। यो स्टुडेन्ट भनेको चाहिँ के हो? एउटा यो इन्टिटी भयो है। त्यसपछि स्टुडेन्टको के हुन्छ? आइडी हुन्छ, यो एट्रिब्युट है, आइडी हुनुहुन्छ। स्टुडेन्टको नेम हुन्छ हैन, स्टुडेन्टको नेम हुन्छ,
स्टुडेन्टको के हुन्छ, एड्रेस हुन्छ हैन, स्टुडेन्टको फोन नम्बर हुन्छ भने यी सबै चाहिँ के हुन्, इन्टिटी भनेको चाहिँ यो स्टुडेन्ट हो। अनि त्यसपछि यो नेम, एड्रेस, फोन यिनीहरू चाहिँ के हुन्, यो चाहिँ एट्रिब्युट भयो। सिमिलरली अब टिचरको यता टेबल बनाऊ, TEACHER भनेको टिचर एउटा के भयो फेरि, इन्टिटी भयो। टिचरको आइडी हुनसक्छ हैन, यो एट्रिब्युट भयो। टिचरको नेम हुनसक्छ, यो अर्को एट्रिब्युट भयो। टिचरको फोन नम्बर हुनसक्छ, यो अर्को एट्रिब्युट भयो। टिचरको इमेल हुनसक्छ, यो अर्को एट्रिब्युट भयो भने अब यसमा रिलेसनसिप के हुनसक्छ, एउटा टिचरको के अरे एउटा स्टुडेन्टको रिलेसनसिप एउटा टिचरसँग भयो भने त्यो के हो, 1 to 1 रिलेसनसिप भयो। जस्तै मनिष मेहताले मलाई अहिले क्लास सकिएपछि मलाई मेसेन्जरमा फोन गरेर अथवा चाहिँ मलाई फोन गरेर सोध्यो, सर यसको क्वेसनको आन्सर आएन भनेर उसले क्लासभन्दा बाहिर निक्लेको बेला मलाई सोध्यो भने त्यो रिलेसनसिप चाहिँ के हो, 1 to 1 रिलेसनसिप। 1 टिचर ह्याज 1 स्टुडेन्ट रिलेसनसिप हैन, 1 टिचर ह्याज 1 स्टुडेन्ट रिलेसनसिप हैन, 1 to 1। एउटा स्टुडेन्टले इन्डिभिजुअल्ली एउटा टिचरलाई क्वेसन गर्यो भने त्यो रिलेसनसिप के हो, 1 to 1 रिलेसनसिप। सिमिलरली 1 to many हैन, 1 to many। मैले अब तिमीहरूलाई मैले होमवर्क गर भनेर दुईटा क्वेसन मैले दिएँ हैन, टिचर चाहिँ 1, स्टुडेन्ट चाहिँ मेनी हैन, सपोज 10। मैले तिमीहरूलाई होमवर्क गर, आजको होमवर्क यो सबैले भोलि होमवर्क बुझाउने भनेर मैले होमवर्क दिएँ भनेदेखि त्यो होमवर्क एकजनालाई मात्रै दिएको हुन्छ, क्लासमा होमवर्क दिएँ भने त्यो सबैलाई दिएको हुन्छ भनेको। एउटा टेबलको अब यहाँ सुन है, यो टेबलको कुरा आउँछ फेरि। अब 1 to many भनेको चाहिँ 1 field of a table has link with many field हैन, मैले यतापट्टि लेखेँ है, यहाँबाट many fields of another table हैन। 1 field of a table has link with many fields of another table भयो भने त्यो चाहिँ के हो, 1 to many। 1 field of table भनेको एकजना टिचरले, मेनी फिल्ड हैन, मेनी फिल्ड अफ अदर टेबल भनेको एउटा क्लासको चाहिँ मेनी स्टुडेन्टलाई ल सबैले होमवर्क गरेर ल्यायो भन्यो भने त्यो चाहिँ के हो, 1 to many रिलेसनसिप भयो है, 1 to many। अब अर्को रिलेसनसिप छ मेनी टु मेनी। मेनी टु मेनी रिलेसनसिप भनेको चाहिँ आज दिनभरिमा, आज तिमीहरूको होल सबै अनलाइन क्लासमा चाहिँ 4वटा कतिवटा अनलाइन क्लास हुन्छ हैन, 4-5वटा अनलाइन क्लासमा सबै टिचरले यो चाहिँ स्टुडेन्ट भयो, यो टिचर भयो भने हैन, यहाँको यो टिचरको मल्टिपल फिल्ड हैन, यो टिचरको मल्टिपल फिल्डले चाहिँ स्टुडेन्टको पनि मल्टिपल फिल्डलाई लिङ्क राखिदियो भने यो लिङ्क चाहिँ के हो, मेनी टु मेनी। कसरी हुन्छ भन्दाखेरि कम्प्युटर टिचरले एउटा होमवर्क दियो, कम्प्युटर टिचरले मनिष मेहतालाई मात्रै होमवर्क दिएको होइन, होल क्लासलाई दिएको, वन्दनालाई पनि दिएको। त्यसो हुँदाखेरि ज्ञानेन्द्र रिजालले कसलाई दिएको हैन, खुसीलाललाई मात्रै होमवर्क दिएको होइन, सबै होल क्लासलाई दिएको। त्यसपछि अजय सरले कसलाई दिएको, सबै होल क्लासलाई दिएको। भनेपछि मेनी टिचरले मेनी स्टुडेन्टलाई होमवर्क दिने हो भने, मेनी स्टुडेन्टलाई डिफ्रेन्ट सब्जेक्टको होमवर्क दियो भने त्यो चाहिँ के हो भन्दाखेरि मेनी टु मेनी रिलेसनसिप हो।
अब टेबलमा के हुन्छ भन्दाखेरि एउटा हैन मोर देन one field of a table यसलाई मेटाइदिउँ table more than one field of a table has link with many field of another टेबल भनेको चाहिँ यो के हो मेनी टु मेनी रिलेसनशिप हो ठीक छ मनिस क्लियर हुँदैछ कि छैन मोर देन वान फिल्ड अफ अ टेबल हैज लिंक छ विथ सर मेनी फिल्ड अफ एनदर टेबल भनौँ भने चाहिँ त्यो चाहिँ मेनी टु मेनी रिलेसनशिप हुन्छ एक्जाम्पललाई अलिकति याद गर्ने पछि एक्जाम्पल लेख्नु पर्यो भनेदेखि त्यही मैले भनेको टिचर स्टुडेन्टको एक्जाम्पल दिँदा नि हुन्छ है भनेको एउटा इन्टिटीको मल्टिपल एट्रिब्युटसँग अर्को इन्टिटीको मल्टिपल एट्रिब्युट्स नै लिङ्क भयो भने चाहिँ त्यसलाई मेनी टु मेनी रिलेसनशिप भनिन्छ है यो भयो रिलेसनशिप अब अर्को छ स्किमा एन्ड इन्स्टेन्सेस भनेको छ एउटा टपिक है यसमा चाहिँ अब स्किमा भनेको चाहिँ टेबल डाटाबेसको स्ट्रक्चर कस्तो छ त्यो डाटाबेसको स्ट्रक्चरलाई हामी स्किमा भन्छौँ हैन स्किमामा अब इम्पोर्टेन्ट टर्महरू के छ भन्दाखेरि एउटा छ हाम्रो पिके सबभन्दा इम्पोर्टेन्ट हो यो एकदम याद गर पिके छैन भने हाम्रो रिलेसनशिप हुँदैन है पिकेले के गर्छ त भन्दाखेरि पिके भनेको के हो प्राइमरी कीले के गर्छ भन्दाखेरि क्रिएट्स रिलेसनशिप पिकेले रिलेसनशिप क्रिएट गर्छ अर्को पिके डजन्ट एक्सेप्ट नल भ्यालु हैन पिकेले कुनै पनि हामीले डाटा एन्ट्री गर्दै जाँदाखेरि खाली प्लेस छोड्यौं भनेदेखि अर्को फिल्डमा जान दिँदैन टङ्ग गरेर मेसेज आउँछ खाली ठाउँ छोड्न दिँदैन भनेको नल भ्यालु यसले एक्सेप्ट गर्दैन र अर्को के गर्छ रिड्युसेस हैन अथवा मिनिमाइज लेट्स से मिनिमाइज डेटा रिडन्डेन्सी है डेटा रिडन्डेन्सी भनेको डुप्लिकेसन अफ डेटा हैन डेटा रिडन्डेन्सी भनेको डेटा डुप्लिकेसन एउटै डेटालाई दुईचोटि भन्दा बढी इन्ट्री भयो भनेदेखि त्यसलाई चाहिँ हटाउँछ अथवा चाहिँ त्यो इन्ट्री हुन दिँदैन हैन जस्तै यो दीपक भन्ने नाम चाहिँ दुईचोटि आयो भनेदेखि त्यो एक्सेप्ट गर्दैन हैन त्यहाँ मेसेज दिन्छ उसले र राजु तामाङ भनेर चाहिँ एकचोटि इन्ट्री गरिसकेपछि अर्कोचोटि राजु तामाङ भनेर इन्ट्री गर्न दिँदैन तर राजु तामाङ भन्ने दुईजना मान्छे छन् भने चाहिँ अब फेरि के गर्नु पर्यो त्यो नाममा पिके राख्नु भएन रोल नम्बरमा पिके राख्यो भने अब रोल नम्बर राजु तामाङको 10 छ भनेदेखि अब 10 रोल नम्बर आएको अर्को मान्छेको इन्ट्री हुन दिँदैन यसरी जुन चाहिँ हामीले जुन फिल्ड युनिक बनाउन खोज्छौँ त्यो युनिक बनाउनु पर्ने फिल्डमा चाहिँ हामीले पिके डिफाइन गरिदिने पिके सेट गरिदियो भने बल्ल चाहिँ अब हाम्रो के हुन्छ डेटा रिडन्डेन्सी चाहिँ हट्दै जान्छ है कुरो बुझ्यौ पिके भनेको त्यो भयो अब पिके पछि अर्को छ क्यान्डिडेट की है क्यान्डिडेट की भनेको चाहिँ क्यान्डिडेट भनेको चाहिँ पिके सँगै रिलेटेड हो पिके भनेको एउटा टेबलमा राखेको हैन यो जस्तै यहाँ एउटा फिल्डमा यो फिल्डमा हामीले यहाँ पिके राख्यौं भने त्यसपछि अब अर्को टेबलमा जुनमा हामीले रिलेसनशिप राख्दै छौं त्यसमा पनि यसमा एउटा पिके राख्यौं भने
अब यहाँ हेर है क्यान्डिडेटले occasionally we have encounter a relation which there is more than one attribute processing the unique identification property भनेको छ। यो अब यसको पिके यो फर्स्ट टेबलको पिके यो प्राइमरी की र यो प्राइमरी कीलाई चाहिँ हामी के भन्छौँ, यिनीहरू के हुन् भन्दाखेरि यो दुईटै टेबलको क्यान्डिडेट की हुन्। यो क्यान्डिडेट की सिके हैन, यो चाहिँ क्यान्डिडेट की। तर फेरि आवाज गयो। आवाज गयो? हेलो हेलो सुन्दैछ? सुलभ सुन्दैछ? सुनेन? ए बोल न हौ केटा हो। हेलो हेलो